खोटाङको दिक्केलमा नेवार समुदायको लाखेनाथ साउन 25 गते सुरु भएको छ। परापूर्व कालमा बालबच्चालाई राक्षसले खाएको र त्यसलाई परास्त गर्न राक्षस रूपी लाखे नाच्न थालिएको भनाइ छ। लाखे एक नेवार समुदायको एउटा मौलिक सांस्कृतिक पर्व हो र लाखेलाई हामी एउटा इष्ट देवताको रूपमा पनि हामीले लिने गरेका छौँ। काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा परम्परा त्यो कालमा विभिन्न किसिमका कथनहरू हामीले इतिहासमा भेट्ने गरिन्छ। उपत्यकाका केटाकेटीहरू नानी बच्चाहरू चाहिँ हराइराख्ने त्यो भय त्रासले घरबाट बाहिर ननिस्किने त्यो किसिमको एउटा समस्या भएको कारणले गर्दाखेरि त्यो राक्षसले नै खाएको हो, राक्षसले गर्दाखेरि केटाकेटी हराएको हो भन्ने कुराहरू पनि एउटा कथन भएकोले गर्दाखेरि त्यो राक्षसलाई परास्त गर्नको लागि राक्षस रूपी एक किसिमको स्वरूप प्रतिमा लाखेलाई स्थापना गर्यो र ढोल झ्याम्टा मुकुन्डो लगाएर त्यो राक्षसलाई परास्त गरेर चाहिँ उपत्यकामा चाहिँ केटाकेटीहरूलाई चाहिँ रक्षा गरेको भन्ने एक किसिमको कथन छ। र खोटाङमा हेर्दाखेरि हाम्रो पनि परापूर्व कालदेखि हाम्रा बाजे पुर्खाहरूदेखि नै यो खोटाङ जिल्लामा यो लाखेको संस्कृतिको सुरुवात भएको पाइन्छ। लाखेमा कृष्णलीला प्रस्तुत गरिन्छ। लाखे जात्राभरि गाई जात्रा, रुपाई जात्रा लगायतका विभिन्न नेवारी संस्कृति प्रदर्शन गरिन्छ। गठ्यमङ्गलको दिनदेखि सुरु भएर कृष्ण जन्मेको भोलिपल्ट अन्त्य हुने लाखे पछिल्लो समयमा भने जनै पूर्णिमाको दिनदेखि कृष्ण जन्माष्टमीसम्म मात्र नाचिने दिक्तेल बजार सामाजिक गुठीकाको साधक छ इन्द्र कसजुको भनाइ छ। खोटाङ जिल्ला दिक्तेल लगायत विभिन्न यस सहर बस्तीहरूमा विगत वर्षहरूमा गठेमङ्गलदेखि कृष्ण जन्माष्टमीसम्म यो लाखे जात्रा भव्यताको साथ सञ्चालन गरेको पाइन्थ्यो भने केही वर्ष यता समय व्यस्तताको कारणले गर्दा युवा जनशक्ति चाहिँ पलायनताको कारणले गर्दाखेरि जनै पूर्णिमादेखि कृष्ण जन्माष्टमीसम्म मुस्किलले यो संस्कृति धान्ने एउटा परिपाटीको यो अहिले विकास भएको छ। र केही ठाउँमा चाहिँ नागपञ्चमीदेखि कृष्ण जन्माष्टमीसम्म चाहिँ लाखे देखाइने र कृष्ण जन्माष्टमीको भोलिपल्ट चाहिँ कृष्ण रथ यात्रासँगै लाखेलाई विसर्जन गर्ने चलन रहेको छ। लाखे जिल्लाको विभिन्न ठाउँहरूमा नाच्ने गरिन्छ। एउटै संस्कृति भए पनि लाखे प्रस्तुति भने फरक फरक रहेको कसजुको भनाइ छ। खोटाङ जिल्लामा यो दिक्तेल सदरमुकाम लगायत ऐँसेलु खर्क, अर्खौले, सल्ले, लामी डाँडा, जालपा, खार्मी, बुइपा, दिक्तेल हुँदै हाम्रो आसपासका विभिन्न बस्ती समुदायहरूमा जस्तै खाल्ले, सोल्मा, दोबेला, खोटाङ बजार, बारा पोखरी र चिसापानी लगायत यो 15-16 ठाउँमा चाहिँ भिन्न भिन्नै किसिमको एउटा सांस्कृतिक रूपमा यो एकताको रूपमा पनि यो लाखे संस्कृतिलाई हामीले लिने गरेका छौँ। र अन्य जिल्लाको तुलनामा हाम्रो जिल्लामा चाहिँ व्यापक किसिमको यो लाखेको पनि एउटा सङ्ख्या छ र हरेक लाखेको प्रस्तुति वेशभूषा एउटै भए पनि प्रस्तुतिको हिसाबले चाहिँ हाम्रो साङ्गीतिक हिसाबले पनि हाम्रो फरक रहने गरेको हामीले पाएको छौँ।